सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2078 साल वैशाख 31 गते शुक्रबार, मे 14 तारिक सन् 2021, नेपाल सम्मत 1141 वैशाख शुक्ल पक्षको त्रयोदशी तिथि। आज ईद उल फितर पर्व। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। गठबन्धन सरकारको प्रयास असफल भएपछि ओली तेस्रो पटक प्रधानमन्त्री शपथ ग्रहण आज। तत्काललाई एमाले विभाजनको सम्भावना टर्यो। अस्पतालले बिरामी भर्ना लिन छोडे। अक्सिजन अभाव कायमै। भारतबाट आउने विपन्न मजदुर परीक्षण बिनै गाउँ गाउँमा। कोभिड केन्द्रित बजेट ल्याउन विज्ञहरूको सुझाव। नेपाललाई अमेरिकी सहयोग, अर्को साता सामग्री आइपुग्ने। हडपिएको 8 रोपनी जग्गा सरकारकै नाममा फिर्ता। भारतमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2 करोड नाग्यो। अस्ट्रेलियाले मोडर्नासँग 2 करोड 50 लाख डोज खोप खरिद गर्ने। इजरायल र प्यालेस्टाइन बीच जारी आक्रमणमा परि 100 भन्दा बढीको मृत्यु। र पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको उपाधिका लागि धनगढी र काठमाडौँ भिड्ने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएको प्रसङ्ग। विपक्षी दलहरूले गठबन्धन सरकारका लागि संख्या पुर्याउन नसकेपछि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको नेताको हैसियतमा केपी शर्मा ओली पुनः प्रधानमन्त्रीमा नियुक्त हुनु भएको छ। 3 दिन अघि प्रतिनिधि सभामा विश्वासको मत प्राप्त नगरेपछि कामचलाउमा परिणत हुनुभएको ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो बेलुका प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँले आज शपथ ग्रहण गर्नुहुनेछ।
38 महिना अघि 2/3 बहुमतको प्रधानमन्त्री बन्नुभएका ओली आफ्नै कार्यशैलीका कारण सहयात्री दलहरूको विश्वास क्रमशः गुमाउँदै अल्पमतमा पर्नु भएको थियो। गत सोमबार प्रतिनिधि सभामा विश्वासको मत प्राप्त नगरेपछि राष्ट्रपति भण्डारीले हिजोसम्मको समय सीमा तोकेर दलहरूलाई गठबन्धन सरकार बनाउन आह्वान गर्नुभएको थियो। तर दलहरूले बहुमत जुटाउन नसकेपछि ओली नै मुलुकको 42औं र आफ्नो जीवनकालमा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्नुभएको छ। यसअघि उहाँ 2074 फागुन 3 गते र 2072 असोजमा माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री बन्नुभएको थियो। राष्ट्रपति भण्डारीले संविधानको धारा 76(2) अन्तर्गत 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा प्रधानमन्त्रीको दावी गर्न दिएको समय सीमा हिजो राति 9 बजे सकिदासम्म कसैको पनि दावी नपरेपछि ओली नै प्रधानमन्त्री बन्ने ढोका खुलेको हो। प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेताको हैसियतमा संविधानको धारा 76(3) अनुसार पुनः प्रधानमन्त्री बन्नुभएको ओलीले 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि पनि एकपटक आफ्नो राजनैतिक चातुर्य प्रदर्शन गर्दै दलभित्रको विवाद मिलाउन पनि सफल हुनुभएको छ। दलभित्रको विवाद मिलाउँदा उदारो सहमति गरिँदैन भन्दै अडान राख्ने वरिष्ठ नेता माधव कुमार नेपाल ओलीलाई तेस्रो पटक प्रधानमन्त्री बन्ने बाटो खोल्न बाध्य हुनुभएको छ। अहिलेका निम्ति एमालेको पूर्ववत संरचना 2075 जेठ 2 मा फर्कन ओली तयार हुनु नै नेपालका लागि उपलब्धि जस्तो देखिएको छ। तत्काल राजीनामा गरेर नयाँ राजनीतिक मार्गचित्र बनाउने कोसिस गरिरहेका नेपाल र अर्का वरिष्ठ नेता झलनाथ खनाल भन्दा पनि उनीहरू पक्षका युवा नेताहरूले पद छाड्नै नसक्ने स्थिति भएपछि ओलीसँग सहमति गरेर जानुको विकल्प नरहँदा कार्यदल बनाएर उठेका विवाद समाधान गर्ने सहमति भएको हो। ओली र नेपालबीच 4 घण्टा लामो संवादपछि दुवै नेता कार्यदल बनाएर जान सहमत भएका थिए। एमाले नेता सुभाष नेम्बाङले सीआईएनसँग कुरा गर्दै भन्नुभयो, कार्यदल एउटा बनाउने भन्ने कुरा भएको छ, सहमति गर्ने सकारात्मक बिन्दुमा पार्टीलाई पुर्याउनु भएको छ। अब यो समयावधिलाई हामीले पार्टीलाई एकताबद्ध बनाउन सदुपयोग गर्न सक्नुपर्छ। टिप्पणी के भइरहेको छ भने अब यो तत्कालको लागि एउटा रणनीति मात्रै हो प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष ओलीको भन्ने पनि कुरा छ। यो के कारणले होइन? हामी संविधान बमोजिम एउटा स्थापित अभ्यास बमोजिम अगाडि बढिरहेछौँ र यसलाई एउटा राम्रो टुङ्गोमा पुर्याउन हामी लागिरहेछौँ। त्यसअघि प्रतिनिधि सभामा हाल कायम सदस्य संख्याको बहुमत नपुग्ने अवस्था भएपछि नेपाली कांग्रेस वैकल्पिक सरकार दावी गर्नबाट पछाडि हटेको थियो। कांग्रेसले गत 27 वैशाखमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिन नसकेपछि सरकारमाथि दावी गर्ने भन्दै विपक्षी दलहरूसँग सघन छलफल अघि बढाएको थियो। त्यसक्रममा विपक्षी नै रहेको नेकपा माओवादी केन्द्रको समर्थन पाए पनि जनता समाजवादी पार्टीको सिङ्गो समर्थन प्राप्त गर्न नसकेपछि कांग्रेस सरकार दावीबाट पछि हटेको हो। कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले कांग्रेसको मात्रै संख्याले बहुमत नपुग्ने अवस्था भएको र जसपाले समर्थन र साथ नदिएपछि सरकारका माथि गरिएको दावी गर्ने अवस्थाबाट आफूहरू पछाडि हट्नु परेको बताउनुभयो। 76(2) अनुसार दावी गर्ने समय थियो 9 बजेसम्म। यसभित्र अरू सहयोगी दलहरूको पनि निर्णयको आवश्यकता पर्थ्यो, जसमा जसपामा पनि त्यो एकमतले निर्णय गर्ने अवस्था देखिएन र माधवजीहरूले पनि निर्णय गर्न सक्नुभयो। त्यस हुनाले दावी गर्ने अवस्था अब रह्यो। अब कोरोनाको प्रसङ्ग। देशभर कोरोना संक्रमणका बिरामीको संख्या बढिरहेको छ, तर अक्सिजन अभावमा अस्पतालले आफ्नो क्षमता अनुसार उपचार सेवा दिन पाएका छैनन्। सरकारले अक्सिजन आपूर्तिमा कोटा प्रणाली लगाएपछि बरु उल्टै अस्पतालले भर्ना लिने बिरामीको संख्या घटाउँदै लगेका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोभिडका 300 बिरामीको उपचार गर्ने प्रतिबद्धता जनाएको थियो। अक्सिजन अभाव भएपछि 170 जनालाई मात्रै भर्ना लिएर सेवा दिइरहेको अस्पतालले जनाएको छ। यस्तै त्रिवी शिक्षण अस्पतालसँग 400 बिरामी भर्ना लिएर उपचार गर्न सक्ने क्षमता छ, तर अक्सिजन अभाव भएपछि अस्पतालले बेड संख्या बढाउन सकेको छैन। बिरामी भने बरन्डामा पालो कुरेर बसिरहेका छन्। यसरी पालो कुरेर बस्ने बिरामी 50 जना भएको अस्पतालले जनाएको छ।
राजधानीकै हिमाल अस्पतालले आवश्यकता अनुसार अक्सिजन आपूर्ति भए एकैपटकमा 400 बिरामीलाई बेड व्यवस्थापन गरेर उपचार दिन सकिने बताएको छ। हाल अस्पतालमा 329 जना संक्रमितको उपचार भइरहेको छ। तीमध्ये 50 जना आइसियुमा रहेका छन्। यस्तै देशकै सबैभन्दा ठूलो सरकारी अस्पताल वीरले पनि अक्सिजन अभावकै कारण नयाँ सर्जिकल भवनलाई कोभिड वार्डमा विस्तार गर्न नसकेको बताएको छ। ट्रमा सेन्टरका निर्देशक डाक्टर सन्तोष पौडेल बिहिबार बिहान फेसबुकमा अक्सिजन अभावको स्ट्याटस लेख्दै भन्नुभयो, अक्सिजनको चरम अभाव रातभर त थामियो, तर अब गाह्रो भयो। ट्रमा सेन्टरमा 105 जना बिरामी छन्, कृपया सहयोग चाहियो। अस्पतालमा बिहिबार 6 जनाले ज्यान गुमाए। ट्रमा लिक्विड अक्सिजनको सिलिन्डर छ, तर बुधबार नै अक्सिजन सकिएपछि सिलिन्डरको भर पर्नु परेको थियो। रातभरि अक्सिजन खोज्यौं, पर्याप्त पाउन सकेनौं। पौडेलले भन्नुभयो, सबै निकायमा पदाधिकारीलाई जानकारी गराए पनि केही उपाय नभएपछि सर्वसाधारणलाई अक्सिजन दिएर सहयोग गर्न अपिल गर्नु परेको हो। अपिल अनुसार केही सिलिन्डर सहयोग समेत पाएको र भर्ना समेत बिरामीलाई लिन सकेको र दिनभरि अक्सिजनको जोहो गर्नु परेको उहाँले बताउनु भएको छ। अक्सिजन पर्याप्त नहुँदा हाई फ्लोमा दिन सम्भव नभएको उहाँले जानकारी दिनुभयो। धेरैजसो संक्रमितको मृत्यु हाई फ्लो अक्सिजन नभएका कारण र दिन नसकेका कारण भएको छ उहाँले भन्नुभएको छ। ट्रमासँगैको वीर अस्पतालमा पनि बिहिबार 12 जनाको मृत्यु भएको छ। मन्त्री परिषदको शनिबार बसेको बैठकले वीर अस्पतालको नयाँ भवन, ट्रमा र वीर अस्पतालको पुरानो भवनलाई समेटेर 500 शय्याको केन्द्रीय कोरोना अस्पताल बनाउने निर्णय गरेको थियो। तर सरकारका मन्त्रीहरूले जसरी प्रचार प्रसार गरेका थिए त्यो गतिमा काम भने हुन सकिरहेको छैन। निर्णय भएको 5 दिन हुँदा पनि नयाँ भवनमा कोरोना संक्रमितलाई भर्ना गर्न नसकिएको अस्पताल प्रशासनले जनाएको छ। कोरोना संक्रमणको दोस्रो लहर तीव्र भएसँगै सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजले संक्रमितको उपचारका लागि 140 बेड छुट्यायो। 200 बेड पुर्याउने लक्ष्य पनि राखियो। बीचमा अक्सिजन अभाव हुन थालेपछि 100 बेडमा झारियो। अहिले 80 बेड पुर्याइँदैछ। यस्तोमा अस्पतालमा उपचाररत संक्रमित र तिनका आफन्त त्रासमा परेका छन्। क्षमता घटाउनुमा अस्पताल प्रशासनले सरकारले आवश्यक मात्रामा अक्सिजन सिलिन्डर उपलब्ध गराउन नसकेको एउटै कारण बताउँदै आएको छ। तर बिग्रेर थन्किएको आफ्नै अक्सिजन प्लान्ट सञ्चालनमा ल्याउन भने अस्पतालले कुनै पनि चासो दिएको छैन। यस्तै वीर अस्पतालको प्लान्ट पनि बेला बेलामा बिग्रिरहन्छ। गत वर्ष जेठमा बिग्रेको प्लान्ट बीचमा केही समय चल्यो, अहिले फेरि थन्किएको छ। यहाँ दैनिक 300 सिलिन्डर खपत हुँदै आएको छ। टेकुमा पनि लिक्विड खाली भएकाले अक्सिजन प्लान्ट बेला बेलामा बन्द हुने गरेको छ। लगनखेलको पाटन अस्पतालको अवस्था पनि उस्तै छ। प्लान्ट बिग्रेको 1 वर्ष बितिसक्यो। बिग्रेका प्लान्टहरू सञ्चालनमा ल्याउन अस्पताल मात्र होइन, सरकारी तवरबाट पनि पहल भएको छैन। वैशाख 20मा प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्दै बिग्रेका प्लान्ट यथाशीघ्र मर्मत गरी सञ्चालनमा ल्याइने बताउनु भएको थियो। तर हालसम्म अस्पतालमा बिग्रिएका अक्सिजन प्लान्टहरू थन्काइएर नै राखिएको छ। ठूलो हावाहुरी चल्यो, त्यससँगै बुधबार राति करिब 1 घण्टा मुसलधारे पानी पनि पर्यो। यस्तो विपदका बेला आफू जोगिने कि अरूलाई जोगाउने, तर उहाँले हरेस खानु भएन। हावाहुरीले उडाउला कि भन्ने डरले एक हातले संक्रमित श्रीमानलाई समाइरहनु भयो, अर्को हातले टेन्ट लगाएको डन्डी जोडले समाउनु भयो। हावाहुरी रोकिएपछि जेनतेन लामो सास फेर्नुभयो। अक्सिजन सिलिन्डर सहित भेरी अस्पतालको परिसरमा बनाइएको टेन्टमा संक्रमित श्रीमानको सेवामा जुटिरहेका बेला उहाँलाई हावाहुरीले थप जटिलता थपेको थियो। भेरी अस्पताल नेपालगञ्जमा कोरोनाका बिरामी भरिएपछि टेन्ट राखेर उपचारको प्रयास थालिएको छ। तर अक्सिजनको व्यवस्था भने संक्रमितहरूले आफै गर्नुपर्ने बाध्यता छ। दाङको तुलसीपुर उपमहानगरपालिकाका मानबहादुर ओलीले पनि संक्रमित श्रीमतीलाई उपचारका लागि अस्पताल परिसरमा बनाएको टेन्टमा भर्ना गर्नुभएको छ। अस्पतालमा बेड नपाएपछि अहिले उहाँ टेन्टमै भर्ना गराएर उपचार गराउनुपर्ने बाध्यतामा हुनुहुन्छ। भेरी अस्पतालमा पाल टाँगेर उपचार चलिरहेको छ, तर पनि बिरामीहरूलाई सन्तुष्टिको श्वास फेर्न सक्ने अवस्था छैन। अस्पतालमा अक्सिजनको जोहो बिरामीका आफन्तले गर्नु परिरहेको छ। अनि रूपन्देहीका कोरोना विशेष अस्पतालमा अक्सिजन व्यवस्थापनका लागि स्वास्थ्यकर्मी र बिरामीका आफन्तको दौडादौड चलिरहेको छ। जिल्लाका कोरोना संक्रमितको उपचार हुने सबै अस्पताल खचाखच भरिएका छन्। अक्सिजन अभाव हुन थालेपछि नयाँ कोरोना संक्रमित उपचारबाट वञ्चित हुन थालेका छन्। अस्पतालले आइसियु र एसडियुमा रहेका बिरामीलाई जसोतसो अक्सिजन आपूर्ति गराइरहेको छ। आकस्मिक कक्ष र फिभर क्लिनिकमा रहेका बिरामीका आफन्त आफै अक्सिजनका लागि भौतारिन बाध्य भएका छन्। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विषम परिस्थितिमा राज्य उदासीन बनेको नागरिकको गुनासो,
अक्सिजन अनि भ्याक्सिनहरू चाहिँ कहाँबाट ल्याउने, कसरी ल्याउने भन्ने कुरामा चाहिँ लाग्नुपर्ने हुन्थ्यो। तर अहिले सरकार चाहिँ जनताको स्वास्थ्य सुरक्षा भन्दा पनि आफ्नो सत्ता टिकाउनको लागि खेलमाथि लाग्यो। भारतबाट आउने विपन्न मजदुर परीक्षण बिने गाउँ गाउँमा कोभिड केन्द्रित बजेट ल्याउन विज्ञहरूको सुझाव लगायतका खबर बाँकी नै छन्। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। पहिला भन्दा गम्भीर असर देखिएको छ। अहिले जनस्वास्थ्य मापदण्डको पालना गरौँ सबैले, अनिवार्य मास्क लगाऊ, भिडभाडमा नजाऊ, आफू पनि बचाऊ हजुर, अरूलाई नि बचाऊ। कोरोनाको यो दोस्रो लहर सचेत बनाऊ गाउँदेखि सचेत बनाऊ गाउँदेखि नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसीको सहकार्यमा एनडीआरसी नेपाल सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 01 66 16 421 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआइडीको आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। कारोबार दैनिकको पहिलो पृष्ठमा कोभिड केन्द्रित बजेट ल्याउन सुझाव शीर्षकमा खबर लेखिएको छ। कोरोनाबाट प्रभावित नागरिकले आगामी बजेट स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर ल्याउन सुझाव दिएका छन्। संसदमा बजेट प्रस्तुत गर्ने मिति नजिकै गर्दा उनीहरूले स्वास्थ्यलाई प्राथमिकता र कोभिडबाट प्रभावित व्यक्तिदेखि व्यवसायसम्मलाई पुनरुत्थानमा केन्द्रित भई बजेट र कार्यक्रम ल्याउनु पर्ने सुझाव दिएका छन्। राजधानी दैनिकको पहिलो पृष्ठमा हडपिएको 8 रोपनी जग्गा 12 वर्षपछि सरकारकै नाममा खबर लेखिएको छ। अनामनगर स्थित धोबी खोला सँगैको करिब 8 रोपनी व्यक्तिको नाममा दूषित दर्ता भएको जग्गा सरकारको नाममा मालपोत कार्यालय डिली बजारले फिर्ता ल्याएको छ। 12 वर्षदेखि व्यक्तिको नाममा रहेको जग्गा सरकारले आफ्नो नाममा फिर्ता ल्याएको हो। अनामनगर धोबी खोला नजिकको 7 रोपनी 7 आना भन्दा बढी सरकारी जग्गा हरिप्रसाद गिरी लगायतले हडपेका थिए। गोरखापत्रको भित्री पृष्ठमा बन्द हुँदै मल बिक्री केन्द्र शीर्षकमा खबर लेखिएको छ। कोभिड-19 महामारीका कारण रासायनिक मलको बिक्री वितरण प्रभावित हुने भएको छ। मल बिक्री केन्द्रहरूमा किसान तथा व्यापारीको भिडभाड अत्यधिक बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय लगायतका कार्यालयहरूले मल बिक्री केन्द्रहरू बन्द गराउन थालेका छन्। नयाँ पत्रिका दैनिकमा भारतबाट आउँदै विपन्न मजदुर न त नाकामा परीक्षण छ न त गाउँ जानलाई यातायातको साधन शीर्षकमा खबर छापिएको छ। पश्चिमी सीमानाकामा भारतबाट स्वदेश फर्कनको घुइँचो थामिएको छैन। भारतमा कोरोना संक्रमण तीव्र बनेपछि कोरोनाको त्रास र लकडाउनका कारण रोजगारी गुमाउँदा त्रिनगर र गड्डा चौकी नाकाबाट दैनिक सयौं नेपाली घर फर्किरहेका छन्। गत चैत्र दोस्रो साता यता यी दुई नाकामा दिनहुँ जसो घुइँचो लाग्ने गरेको छ। प्रहरीको तथ्याङ्क अनुसार त्रिनगर नाकाबाट मात्रै दैनिक 1000को संख्यामा स्वदेश फर्किरहेका छन्, तर नाकामा उनीहरूको परीक्षणको व्यवस्था हुन सकेको छैन भने भारतबाट फर्कने मध्ये थोरैको मात्रै एन्टिजेन परीक्षण हुने गरेको छ। उनीहरू सोझै गाउँ पुग्दा क्वारेन्टाइनमा राखिने व्यवस्था पनि छैन, जसले गाउँ गाउँमा कोरोना संक्रमणको जोखिम बढाएको खबरमा भनिएको छ। अनि तेह्रथुम, खोटाङ, मनाङ र रुकुम पूर्व बाहेक 73 जिल्लामा निषेधाज्ञा गरिएको खबर पनि नयाँ पत्रिकाले छापेको छ। त्यस्तै पहिलो पृष्ठमा नेपाललाई अमेरिकी सहयोग अर्को साता सामग्री आइपुग्ने शीर्षकको खबर छापिएको छ। नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले अर्को सातासम्म नेपालमा अमेरिकी सरकारका तर्फबाट नेपाललाई स्वास्थ्य सामग्री सहयोग गर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग बिहिबार भएको टेलिफोन संवादमा राजदूत बेरीले नेपाललाई दिने स्वास्थ्य सामग्रीबारे आइतबारसम्म टुङ्गो लाग्ने स्पष्ट पार्नु भएको छ। अमेरिकी रक्षा मन्त्रालयले बिहिबार नै नेपाललाई अक्सिजन सिलिन्डर, लिक्विड अक्सिजन, अक्सिजन स्टोरेज लगायतको प्रयोजनको लागि 27 लाख
$1,50,000 अमेरिकी डलर बराबरको सहयोग गर्ने घोषणा गरेको थियो। अन्नपूर्ण पोस्टनीको पहिलो पृष्ठमा कम्पनी कृत्यका मुख्य अभियुक्तलाई उन्मुक्ति शीर्षकको खबर छापिएको छ। भारतीय नागरिक रामनिरञ्जन जटियाको कम्पनी शङ्कर इलेक्ट्रिक इन्डस्ट्रिजको स्वामित्व विवादका मुद्दामा मुख्य अभियुक्तलाई उन्मुक्ति दिएको पाइएको छ। प्रहरीले अनुसन्धानमै नतानेपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अरू प्रतिवादीहरूलाई मुद्दा चलाउँदा एकिन नामथर वतन खुलियाए थप दाबी लिई अभियोग पत्र पेश गर्ने जनाएको थियो। तर 2.5 वर्ष अवधिमा अभियोग पत्र पेश नभए पनि जिल्ला अदालतले 3-3वटा मुद्दाको किनारा लगाएको छ खबरमा भनिएको छ। अनि 5,000 पर्ने रेमडेसिभिरलाई 50,000 मा कालोबजारी गरेको खबर पनि छापिएको छ, जसको बिक्री भइराखेको देखेपछि अहिले चिकित्सकहरू त्यसको निर्देशनमा प्रयोग हुँदै आएको छ। कालोबजारी पनि गोप्य रूपमा विभिन्न प्रकारको च्यानल मिलाएर मात्रै किन्ने गरेको सेवाग्राहीले बताएका छन्। कारबाही हुनुपर्ने उनीहरूको माग रहेको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि। कोरोनाको यो 36औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। यी डोजहरूले फोक्सो बलियो पार्ने र शरीरमा अक्सिजनको मात्रा बढाउने उपायहरूको जानकारी दिनेछन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय। कोभिड महामारीको दोस्रो लहर सुरु भएपछि शरीरमा अक्सिजनको मात्रा घटेका बिरामी जोखिममा छन्। तर संक्रमणबाट जोगिएका र संक्रमणलाई जितेका मानिससित शरीरमा अक्सिजनको मात्रा बढाउने समय पनि छ र उपायहरू पनि छन्। ती उपायहरू के होलान् त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। फोक्सोलाई रेगुलर राख्नको लागि हामीले चाहिँ आयुर्वेदमा भएका विभिन्न जडीबुटीहरू छन्, जसले गर्दाखेरि यो फोक्सोमा हुने इन्फेक्सन हुन्छ अथवा यसलाई चाहिँ विकृत अवस्थामा पार्न सक्ने जुन कारणहरू छन्, विभिन्न रोगहरू छन्, त्यसलाई चाहिँ नर्मल राख्नमा मद्दत गर्छ। जस्तै दालचिनी छ, बेसार छ, तुलसीको पात छ। अरू केही धेरै कुरा नगरे पनि अहिलेको अवस्थामा हामी नर्मल सामान्य अवस्थामा छौँ। यसको चाहिँ बिहानमा 1 गिलास पानीमा यति हालेर 5वटा पात तुलसीका, सम्भव हुन्छ भने 4वटा दाना तपाईँको लौङ्गका र 1 ग्राम जति दालचिनी हालेर त्यसलाई पकाएर 1 कप चियाको रूपमा बिहानमा र राति सुत्ने बेलामा सेवन गर्यो भने यसको अर्थ यो होइन कि मेरो अक्सिजन लेभल घट्यो, अब म चाहिँ हस्पिटल जानुपर्छ त, यो खाएर म बस्दाखेरि मेरो अक्सिजन लेभल बढ्छ भन्न खोजेको होइन। तर हुन नदिनको लागि, रोकथामको लागि, प्रिभेन्सनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका अहिले देखाएको छ। बोट बिरुवा र वनस्पतिले हामीलाई प्राणवायु अथवा अक्सिजन मात्र दिँदैनन्। कतिपय वनस्पतिले त वातावरणमा रहेको अक्सिजन तान्ने, हाम्रो फोक्सोलाई बलियो बनाउने औषधिको काम पनि गर्छन्। कोरोना क्याप्सुलको दोस्रो डोज फोक्सो बलियो पार्ने औषधीय गुण भएका बिरुवा चिन्ने र त्यसको प्रयोग गर्ने विषयमा। यदि म गाउँघरमा बस्छु भने एउटा मैले थप अझ पनि अनुसन्धान भएको जडीबुटी भन्छु, जो हाम्रो गाउँघरमा प्रत्येक व्यक्तिले चिनेको छ, असुरो। दिनमा 1 पटक 2टा पात असुराका चेपेर अलिकति बेसार, 1 चिम्टी बेसार र अदुवा र पिप्ली, गाउँघरमा पिप्ला पनि प्रशस्त पाउँछ, त्यो 2टा दाना पिप्लाको हालेर यदि 1 गिलास पानीलाई पकाएर बिहानमा चियाको रूपमा यसलाई निरन्तर रूपमा सेवन गर्यो भने शरीरमा अक्सिजनलाई शोषण गर्ने, एब्जर्ब गर्न सक्ने क्यापेसिटी बढाउनमा मद्दत गर्छ। पाका मानिसहरू भन्छन् रोग र रोगको उपचार दुवै थोक मान्छेको जिउमै हुन्छ। प्राणायाम शरीरमा अक्सिजनको मात्रा बढाउने सबैभन्दा भरपर्दो विधि हो। सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। फोक्सोको अन्तिम कोषलाई एल्भोलाई भन्छ। त्यो बिचमा जाने प्यासेज हुन्छ, त्यसलाई चाहिँ प्यासेज हो। त्यो एयर प्यासेजलाई र त्यो एल्भोलाइमा हुन सक्ने नोक्सानबाट जोगाउनको लागि, त्यसमा स्वस्थ राख्नको लागि एउटा प्राणायामको अभ्यास 3वटा स्टेपमा हुन्छ, 1, 2, 3, जसलाई चाहिँ पूरक, कुम्भक र रेचक, यो चाहिँ योगको भाषामा भनिन्छ। पूरक भनेको हामीले लामो सास बिस्तारै भित्र तान्ने पहिलो स्टेप हुन्छ। त्यही तानिसकेपछि लगत्तै दोस्रो स्टेप कुम्भक भन्छ, जसमा चाहिँ सासलाई कति बेरसम्म रोक्न सक्छौँ त्यसको प्र्याक्टिस गर्ने। भित्र चाहिँ ब्लड सर्कुलेसनमा अथवा रक्त सञ्चारमा जानको लागि केही टाइम पनि हामीले दिन सक्छौँ, त्यसलाई कुम्भक अवस्था भन्छौँ। जति सक्नु रोक्न सक्छ स्वस्थ व्यक्तिले यसलाई 30 सेकेन्ड, 40 सेकेन्डदेखि 1 मिनटसम्म पनि रोक्न सक्ने हुन्छ। यदि मेरो कुनै रोग, फोक्सोको रोगी छु भने त्यसले चाहिँ 10 सेकेन्ड, 20 सेकेन्ड पनि रोक्न सक्नुहुन्छ। त्यो क्रमशः बढाउँदै जाने र त्यसपछि बिस्तारै रेचक भनेको छोड्दै जाने। यो 3वटा प्रक्रियालाई बिहान र बेलुकी 5-5 मिनटको समयमा यदि रेगुलर गर्यो भने
र कोभिड बाहेक पनि यसको नियमित रूपमा सेवन गर्यो भने मेरो फोक्सोको लागि हामी सँगसँगै मेरो फोक्सोको ध्यान गर्नको लागि यो खानपिन जडीबुटी र यो चाहिँ प्राणायामको एक्सर्साइज योग अभ्यास गर्यो भने यसलाई चाहिँ स्वस्थ राख्नमा मद्दत गर्छौँ। शरीरमा अक्सिजनको मात्रा बढाउने यी विधि र उपाय जीवनभर काम लाग्छन्, तर आजको भोलि यस्ता विधिले काम नगर्न पनि सक्छन्। त्यसैले कोरोना संक्रमण भएर होम आइसोलेसनमा बसेका बेला अक्सिजनको मात्रा घट्न थाल्यो भने चाहिँ सिलिन्डरको अक्सिजन र स्वास्थ्य कर्मीको सेवा नै चाहिन्छ भन्ने कुरा नभुलौँ। शरीरमा अक्सिजनको मात्रा बढाउने वैकल्पिक विधिको जानकारीका लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायलाई धन्यवाद र सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। अब विदेशको खबर। भारतमा कोरोना संक्रमणपछि निको हुनेको संख्या 2 करोड नागेको छ। कोरोना महामारीको दोस्रो लहरका कारण विश्वकै सबैभन्दा बढी प्रभावित बनेको भारतमा हालसम्म कोरोना भाइरसका कारण संक्रमित भएकाहरूमध्ये 2 करोड 66,000 भन्दा बढी स्वस्थ भएका छन्। यस्तै हालसम्म कोरोनाका कारण 2 करोड 4,40,000 भन्दा बढी संक्रमित भएका छन् भने 2,62,000 भन्दा बढीको मृत्यु भइसकेको छ। गाजा क्षेत्रबाट इजरायली मूल भूमितर्फ क्षेप्यास्त्र प्रहार भइरहँदा इजरायल भित्रैका अरब र यहुदी समुदायबीच सडकमा हिंसात्मक झडपहरू भइरहेका छन्। धेरै वर्षपछि पहिलोपटक देखिएको यस हिंसामा उत्रेका दुवै समुदायले सवारी साधन, रेस्टुरेन्ट र यहुदी प्रार्थना गृहमा आगो लगाइदिएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यहुदी र अरब दुवै समुदायलाई एकअर्का विरुद्ध आक्रमण नगर्न आग्रह गर्नुभएको छ र प्यालेस्टाइन र इजरायल बीच भएको द्विपक्षीय हवाई आक्रमणमा परि अहिलेसम्म 100 जना भन्दा बढीको मृत्यु भइसकेको छ। अब खेल खबर। नेपाल सुपर लिगको पहिलो संस्करणको उपाधिका लागि धनगढी एफसी र काठमाडौँ रेजर्स बीच प्रतिस्पर्धा हुने भएको छ। फाइनल खेल भोलि हुनेछ। यसअघि हिजो भएको दोस्रो क्वालिफायर खेलमा छिमेकी टोली ललितपुर सिटी एफसीलाई 3-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँले धनगढीसँगको उपाधिको खेल निश्चित गरेको हो। यसअघि धनगढीले पहिलो क्वालिफायर खेलमा काठमाडौँलाई नै पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको थियो र स्पेनिस खेलाडी राफाएल नडाल इटालियन ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गर्नु भएको छ। गैराती भएको खेलमा दोस्रो वरीयताका नाडालले 13औं वरीयताका क्यानाडाका डेनिस सापोभालोभलाई 3-6, 6-4 र 7-6 ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्नु भएको हो। कोरोना कहरमा परेका नागरिक सरकारको कामबाट असन्तुष्ट। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 015555 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब महामारीमा राज्यको उदासीनता र नागरिकको असन्तुष्टिको कुरा। कोरोनाको संक्रमण र त्यसबाट मृत्यु हुनेको संख्या दिनदिनै बढिरहेको छ। संक्रमित बिरामीहरू अस्पतालमा बेड र अक्सिजन नपाएर छटपटिएको अवस्था छ। यस्तो बेलामा सरकारको नेतृत्व गरिरहेका राजनीतिक दलका नेताहरू, सत्ता जोगाउने र सत्ता बाहिरका दलका नेताहरू आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउन दौडधुपमा छन्। यसले सरकार र राजनीतिक दलप्रति नागरिकको विश्वास घट्न थालेको छ। उदयपुरको उदयपुरगढी गाउँपालिकाका अनिल खड्कालाई अहिले कोरोना महामारीका बेलामा चुनावमा भोट माग्ने दल सहयोग के चाहियो भनेर आइदिए हुन्थ्यो जस्तो लाग्छ। तर राजनीतिक दल र सरकारका कुनै प्रतिनिधिलाई पनि उहाँले भेट्नु भएको छैन। जनताको बाँच्न पाउने मौलिक हकलाई व्यवस्था गरेर सरकार र राजनीतिक दल सत्ताको खेलमा लाग्दा दिक्क लागेको उहाँ बताउनुहुन्छ। जनताहरू अस्पताल नपाएर छटपटाइरहेका छन्, अक्सिजन नपाएर त्यतिकै भौतारी रहनु परेको छ। यो अवस्थामा चाहिँ सरकारले अक्सिजन अनि भ्याक्सिन
भ्याक्सिनहरू चाहिँ कहाँबाट ल्याउने, कसरी ल्याउने भन्ने कुरामा चाहिँ लाग्नुपर्ने हुन्थ्यो। तर अहिले सरकार चाहिँ जनताको स्वास्थ्य सुरक्षा भन्दा पनि आफ्नो सत्ता टिकाउनको लागि खेलमाथि लाग्यो। रूपन्देही सैनामैना नगरपालिकाका विष्णु पौडेल पनि सरकार र राजनीतिक दलले जनताको समस्यालाई प्राथमिकतामा नराखेको भन्दै आक्रोश पोख्नुहुन्छ। कोरोनाले प्रताडित नागरिकले दुःख पाएको देख्दा सरकार छैन कि जस्तो महसुस हुने उहाँको भनाइ छ। नेताहरूलाई राजनीतिक पद र कुर्सी चाहिए कि जनताको सेवा गर्नुपर्छ, यही हो राजनीति। यहाँ जनता मरे नि मरुन्, म चाहिँ बन्नुपर्छ भन्ने नेतृत्व भएको मान्छे मान्दैन। जबसम्म भगवानको आशीर्वाद छ तबसम्म बाँच्छ। सरकार हाम्रो छैन, सरकार हुन्छ नि त सरकारले के गरेको हुनु पर्यो। आम सर्वसाधारण मात्र होइन, अहिले संघ र प्रदेशमा देखिएको सत्ता परिवर्तनको खेलबाट स्थानीय सरकारका जनप्रतिनिधिहरू पनि सन्तुष्ट छैनन्। कोरोना महामारीका बेला नागरिकलाई चाहिने स्वास्थ्य सामग्री र आइसोलेसन बनाउन प्रदेश र संघ सरकारबाट आवश्यक सहयोग नपाएको उनीहरू बताउँछन्। बर्दियाको बाँसगढी नगरपालिकाका प्रमुख शालिग्राम अधिकारी, बेडको अभावले, भेन्टिलेटरको अभावले र विषय सहितको सेवा सुविधाको अभावले पनि त्यस्तो खालको समस्या छ। हामीले त चाहेर पनि व्यवस्थापन गर्न सक्दैनौँ। त्यसकारण त्यसको व्यवस्थापन गर्ने पक्ष भनेको संघीय सरकार, प्रादेशिक सरकारहरू हुन्। अहिले संघीय सरकार, प्रादेशिक सरकारहरू अब आफ्नै उसमा छन्, त्यसले त ठुलो खालको समस्याहरू चुनौती थपिएको छ नि हामीलाई। अहिले कोरोनाका कारण नेपाली समाज र कुर्सीका कारण राजनीति संक्रमणमा छ। यसलाई दलका नेताहरूले कसरी लिएका छन्? एमाले संसदीय दलका नेता सुभाष चन्द्र नेङमाङ भन्नुहुन्छ, सरकारले यसलाई गम्भीर रूपमा लिएर प्राथमिकतामा राखेर आफ्नो काम कारबाही गरिरहेको छ। अब सरकारलाई लिएर जब विभिन्न खालका प्रक्रियाहरू अगाडि सर्छन्, सरकार त त्यो प्रक्रियामा स्वाभाविक रूपमा तानिनै भयो। तर एउटा कुरामा विवाद छैन, अहिले हामी सबैको सरकार, प्रतिपक्ष दलहरू, हामी सबैको प्राथमिकता भनेको कोरोना हुनुपर्छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमणकै कारण 4000 भन्दा बढीको मृत्यु भइसकेको छ भने 1 लाख भन्दा बढी सक्रिय संक्रमित विभिन्न अस्पताल तथा होम आइसोलेसनमा उपचारमा छन्। यस्तो भयावह अवस्थामा कोरोनाले आक्रान्त बनेको समाजसँग हातेमालो गर्ने बाटोमा सरकार र राजनीतिक दल हिँड्नुपर्ने विज्ञहरूको सुझाव छ। सीता शर्मा, CIN, काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। गठबन्धन सरकारको प्रयास असफल भएपछि ओली तेस्रो पटक प्रधानमन्त्री, शपथ ग्रहण आज। तत्काललाई एमाले विभाजनको सम्भावना टर्यो। अस्पतालहरूले बिरामी भर्ना लिन छोडे। अक्सिजन अभाव कायमै। भारतबाट आउने विपन्न मजदुर परीक्षण बिने गाउँमा। कोभिड केन्द्रित बजेट ल्याउन सुझाव। नेपाललाई अमेरिकी सहयोग। अर्को साता सामग्री आइपुग्ने। हडपिएको 8 रोपनी जग्गा सरकारकै नाममा फिर्ता। भारतमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2 करोड नाग्यो। इजरायल र प्यालेस्टाइन बीच जारी आक्रमणमा परि 100 भन्दा बढीको मृत्यु। र पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको उपाधिका लागि धनगढी र काठमाडौँ खेल्ने। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ। कान्तिपुर दैनिकबाट गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन छ। यहाँ अस्पताल देखाइएको छ। एकजना कोरोना संक्रमणका बिरामी सुतिरहेका छन् बेडमा। उनका आफन्त जस्ता देखिने व्यक्तिले अक्सिजन मास्क ती बिरामीको नाकमा लगाइदिन खोजिरहे जस्तो देखिन्छ। अर्कापट्टि एकजना राजनीतिक दलका कार्यकर्ता छन्। ती मान्छेले चाहिँ चिच्याएर बोलिरहेका छन्। सबैले मास्क भन्ने लगाएका छन्। तल चाहिँ यस्तो लेखिएको छ, होइन नाकमा होइन के कानमा लाउने हो, कान नाकमा लगाएको। त्यसबाट प्रधानमन्त्रीको भाषण आउने हो क्या, अक्सिजन आउँदैन। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।